अर्पणका न्यूज एक्सप्रेसको साथमा विजय स्टिल बॉर्न टू रूल, नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर, विजय सिमेन्ट तपाईको सपनाको मजबुत निर्माण। मंगलबार नेपालगञ्जमा थप 7 जना कोरोना संक्रमित भेटिएका छन्। यो सँगै संक्रमितको संख्या 82 पुगेको छ। भेरी अस्पताल नेपालगञ्जको प्रयोगशालामा भएको परीक्षणमा 9 वर्षीय बालिका सहित 7 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9 वर्षीय बालिका सहित 34, 32 र 55 वर्षीय महिलामा संक्रमण पोजिटिभ देखिएको हो। यस्तै गरी 22, 30 र 40 वर्षका पुरुषमा पनि कोरोना पोजिटिभ देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। 100 भन्दा बढी प्रदेश नम्बर 1 मा 31 जना संक्रमित छन्। कर्णाली प्रदेशमा अहिलेसम्म संक्रमण देखिएको छैन। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता देवकोटाले अहिलेसम्म पीसीआर विधिबाट 13,850 जनाको परीक्षण भएको बताउनु भएको छ। यस्तै गरी आरडीटी विधिबाट 52,227 जनाको परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 1,582 जनाको परीक्षण गरेको उहाँले जानकारी दिनुभएको छ। यस्तै कर्णाली प्रदेशको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा पनि पीसीआर परीक्षण सुरु भएको उहाँले बताउनु भएको हो। यो सँगै नेपालमा 18 प्रयोगशालाबाट पीसीआर विधिबाट नमुना परीक्षण सुरु भएको छ। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउनको अवधि थपिन सक्ने संकेत गरेको छ। मंगलबार बालुवाटारमा बसेको समन्वय समिति बैठकले कति दिन लकडाउन बढाउने भन्ने निर्णय नगरे पनि बढ्न सक्ने संकेत भने गरेको हो। अहिलेसम्म सरकारले लिएका नीतिले संक्रमण रोकथामका सफलता प्राप्त गरेको निष्कर्ष बैठकले निकालेको छ। बैठकपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले आर्थिक, सामाजिक, स्वास्थ्य सुरक्षा, नागरिकको जनजीवनका सवालमा सरकारी निर्णयहरू सही रहेको निर्णय बैठकले निकालेको बताउनु भएको हो। लकडाउन कति समय थप हुन्छ भन्ने विषयमा केही नभने पनि उहाँले लकडाउन लम्बिन सक्ने बताउनु भएको हो। नागरिकको जीवजानको सुरक्षा गरी संक्रमणलाई नियन्त्रणमा राख्न सफल भएको निष्कर्ष बैठकले निकाल्दै यसलाई अझै निरन्तरता दिनुपर्ने विषयमा छलफल भएको उहाँले बताउनु भएको छ। मन्त्री परिषद बैठकमा लकडाउनका विषय थप छलफल हुने उल्लेख गर्दै उहाँले अहिले अख्तियार गरिएका नीति, कोरोना रोग र यसको संक्रमण तथा रोकथामका लागि भएको सबै प्रयास, संक्रमणको अवस्थाका विषयमा छलफल भएको बताउनुभयो। लकडाउनको कारण नागरिकको जीवजानको सुरक्षा गरी संक्रमणलाई नियन्त्रणमा राख्न सफल भएका छौँ भन्ने निष्कर्ष बैठकले निकालेको उहाँले बताउनु भएको छ। यसको विषयमा मन्त्री परिषदले निर्णय गर्ने उहाँले बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली समेतको सहभागितामा समन्वय समितिको बैठक बसेको थियो। गृहमन्त्री रामबहादुर थापाले लकडाउन जारी रहे जनतामा तीव्र असन्तुष्टि र आर्थिक सङ्कट बढ्ने बताउनु भएको छ। लकडाउनका कारण विश्वमा आर्थिक मन्दीसँगै सामाजिक असन्तुष्टि र राजनीतिक सङ्कट पैदा भएकोले लकडाउन खुकुलो हुनुपर्ने गृहमन्त्री थापाले बताउनु भएको हो। उत्पादन र सेवाका क्षेत्रलाई निश्चित शर्तसहित खोल्न नसके कोरोना भन्दा ठूलो सङ्कट पैदा हुने उहाँको भनाइरहेको थियो। संसदको कानुन, न्याय तथा मानवाधिकार समितिको बैठकमा थापाले भन्नुभयो, कोरोना सङ्कटलाई तोड्न विश्वले लकडाउन, आइसोलेसन, सामाजिक दूरी कायम गर्ने रणनीति लिएको छ। तर अब उत्पादन र सेवाका क्षेत्रहरू निश्चित शर्तसहित सामाजिक दूरी कायम गरेर लकडाउन खुकुलो गर्नुपर्छ। लकडाउन खोल्न नसके कोरोनालाई रोके पनि नागरिक असन्तुष्टि र असन्तोषको सङ्कटलाई रोक्न सकिँदैन। आर्थिक सङ्कटलाई समाधान गर्ने रणनीति बनाउनुपर्छ। थापाले उत्पादनका क्षेत्र, सेवाका क्षेत्र, विकास निर्माणका कामहरू क्रमशः सामाजिक दूरी कायम गर्दै सुचारू गर्नुपर्ने बताउनु भएको हो। आर्थिक र राजनीतिक सङ्कट तथा सामाजिक असन्तुष्टिको अन्त्य गर्न राष्ट्रिय एकता, राजनीतिक एकताको रणनीतिका साथ अगाडि बढ्नुपर्ने गृहमन्त्री थापाले बताउनु भएको हो। बेरोजगारी, सहरबाट गाउँ फर्कने अभियान लगायतका समस्या आर्थिक सङ्कटका कारण बढिरहेको उहाँले उल्लेख गर्नुभएको हो। समिति बैठकमा लकडाउन खुकुलो पार्नुपर्ने उल्लेख गरे पनि कुन मोडालिटी हुने र के शर्त हुने भन्ने विषयमा भने केही बताउनु भएन। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले वैदेशिक रोजगारबाट फर्कने श्रमिकको व्यवस्थापनका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। वैदेशिक रोजगारीमा गएकाहरूमध्ये
10 देखि 30% रोजगारी गुमाउन सक्ने र त्यसबाट उत्पन्न हुने चुनौतीलाई व्यवस्थापन गर्न सरकारले योजना बनाइरहेको मन्त्री गेवालीले बताउनु भएको हो। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको मङ्गलबारको बैठकमा मन्त्री गेवालीले कोरोना भाइरस अर्थात् कोभिड-19 को कारण देशभित्रै उत्पन्न हुने बेरोजगारी र बाहिरबाट फर्कनेको व्यवस्थापन चुनौतीपूर्ण भए पनि सरकारले योजनाबद्ध रूपमा काम गर्ने तयारी गरिरहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, कोभिड-19 का असरहरू श्रम बजारमा कति गहिरो पर्ने हो भन्ने कुराको यकिन भन्न सकिँदैन, तर हामी 10 देखि 30% को स्थितिमा हामीले वैदेशिक श्रम बजार गुमाउँछौँ। यसको एकैचोटि दुई खालको असर पर्छ। एउटा, त्यहाँ गएकाको ठुलो सङ्ख्या बेरोजगार गुमाएर आउनुहुन्छ भने दोस्रो, यहाँ प्रतिवर्ष तयार हुने झन्डै 5 लाखको हिसाबले नेपाली श्रम बजारमा आउने युवा शक्ति जसलाई 3.5 लाखदेखि 4 लाखका निम्ति सहज गन्तव्य बनेको थियो त्यो पनि साँगुरिनेछ। देशभित्र नै बेरोजगारी कायम रहन्छ, बाहिरबाट फर्कनेको सङ्ख्या झन बढ्छ र यो बेरोजगारीको व्यवस्थापन हाम्रो निम्ति आउँदो दिनमा असाध्यै ठुलो चुनौतीको रूपमा रहेको उहाँले बताउनु भएको हो। यसका निमित्त सबै खालका योजनाको तयार गरिराखेको उहाँले बताउनु भएको हो। कोभिड-19बाट सिर्जना भएको समस्याका लागि विदेशमा रहेका नेपाली दूतावासहरू नियमित जानकारी लिने र सम्बन्धित सरकारसँग पनि पहल भइरहेको मन्त्री गेवालीले बताउनु भएको हो। संसद सचिवालयका महासचिव भरतराज गौतमले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सोमबार संसदको महासचिवमा नियुक्त हुनुभएका गौतमले मङ्गलबार पद तथा गोपनीयताको शपथ लिनुभएको हो। शपथ ग्रहणपछि सञ्चारकर्मीसँग कुरा गर्दै महासचिव गौतमले संविधान र कर्मचारी नियमावलीमा भएको व्यवस्थापन अनुसार आफ्नो कर्तव्य वफादार भएर निर्वाह गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको एउटै सचिवालय भएकोले दुवै सदनलाई समन्वयन गरेर अगाडि बढ्नुपर्ने पहिलो जिम्मेवारी भएको उल्लेख गर्दै उहाँले संविधान र ऐन अनुसार आफ्नो जिम्मेवारी व्यावसायिक ढङ्गले निर्वाह गर्ने बताउनु भएको छ। गौतमलाई सभामुख अग्निप्रसाद सापकोटाले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। शपथ ग्रहण कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिना लगायत विभिन्न पार्टीका संसदीय दलका नेता, सचेतक र समिति सभापतिहरूको सहभागिता रहेको थियो। शपथ ग्रहणपछि गौतमले मङ्गलबार नै पदभार समेत ग्रहण गर्नुभएको छ। गौतमलाई राष्ट्रिय सभा अध्यक्ष तिमसिना र प्रतिनिधि सभाका सभामुख सापकोटाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले महासचिवमा नियुक्ति गर्नुभएको हो। नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका नेता अनिल शाही बिरही पक्राउ पर्नु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले पुरानो मेडिकल कलेजमा उपचार गराइरहनुभएका शर्मालाई मङ्गलबार अस्पतालबाट नियन्त्रणमा लिएको हो। तर यस विषयमा भने जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख नान्तिराज गुरुङ आफू जानकार नभएको बताउनु भएको छ। शङ्कास्पद एकजना व्यक्तिलाई नियन्त्रणमा लिएका छौँ। उहाँले भन्नुभयो, पक्राउ पर्ने व्यक्ति को हुनुहुन्छ मलाई थाहा छैन। चितवन घर भएका नेता शर्मा भर्याङबाट लडेपछि परिवारका सदस्यले उपचारका लागि पुरानो मेडिकल कलेज पुर्याएका थिए। उहाँ अस्पतालमा पुगेको सूचना पाएपछि प्रहरीले नियन्त्रणमा लिएको हो। अहिले शर्माको उपचार पुरानो मेडिकल कलेजमा प्रहरीको नियन्त्रणमा भइरहेको छ। संयुक्त राष्ट्रसङ्घ, UN र विश्व स्वास्थ्य सङ्गठन WHO का नेपाल स्थित प्रतिनिधिले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलसँग भेटवार्ता गर्नुभएको छ। भेटमा राष्ट्रसङ्घका आवासीय प्रतिनिधि भ्यालरी जुलियार्ड र WHO का प्रतिनिधि डाक्टर जोस भ्यालेन्डरले कोरोना भाइरस नियन्त्रणका लागि नेपालले चालेको कदम र पछिल्लो अवस्थाका विषयमा जानकारी लिनुभएको हो। सरकारद्वारा गठित कोरोना नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिका संयोजक समेत रहनुभएका उपप्रधानमन्त्री पोखरेलले नेपालको अवस्था र चाल्नुपर्ने आगामी कदमको बारेमा जानकारी गराउनु भएको थियो। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम न्यूनीकरण एवं रोकथामका लागि जारी भएको लकडाउनको मङ्गलबार 43औं दिन पुगेको छ। गत चैत 11 गतेदेखि सुरु भएको लकडाउनको 43 दिनसम्म आइपुग्दा जनजीवन प्रभावित बनिरहेको छ। तर प्रहरीले लकडाउनलाई पूर्ण पालना गराउन चेक जाँचलाई कडाई गरेको छ। मङ्गलबार काठमाडौँ उपत्यकाका केही भागमा पुग्दा लकडाउनको पूर्ण पालना भएको देखिएन। एयरपोर्ट, कोटेश्वर, तिनकुने, बानेश्वर, माइतीघर लगायतका ठाउँमा प्रहरीले सवारी साधनको चेक जाँचलाई कडाई गरेको देखियो। तर सडकमा अत्यावश्यक सवारी साधन, कर्मचारीका सवारी साधन, ढुवानीका सवारी साधनको चाप बढेको देखिन्छ। अत्यावश्यक र पासवाहक सवारी साधनको भिड बढ्दै गएको हो। प्रहरीले चेक जाँचलाई कडाई गरेसँगै सवारी साधनको लामो लाइन देख्न सकिन्छ। अनावश्यक रूपमा सञ्चालन गरिएका सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै उपत्यकाभित्र सडकमा पनि केही पसल खुलेका छन् भने मानिसहरू आफ्नो घर नजिकको पसलसम्म पुगेर दैनिक उपभोग्य सामग्री किनमेल गरेको देखिन्छ। सरकारले यही वैशाख 25 गते बिहिबारसम्म लकडाउन घोषणा गरेको छ।
चितवनमा स्थापना गरिएको भरतपुर कोभिड-19 परीक्षण प्रयोगशालामा कोरोना परीक्षणको काम रोकिएको छ। पीसीआर परीक्षणका लागि आवश्यक पर्ने रिएजेन्ट केमिकल सकिएपछि वैशाख 18 गतेदेखि कोरोना भाइरस परीक्षणको काम रोकिएको हो। चितवनमा किट सकिएपछि स्वाब सङ्कलन गरेर परीक्षणका लागि हेटौँडा पठाउन थालिएको भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिनुभएको हो। सोमबार किट आउने भनिए पनि परीक्षणका लागि आवश्यक पर्ने सबै प्रकारका किट नआएको पौडेलले बताउनु भएको छ। काठमाडौँबाट सोमबार नै आवश्यक किट आइपुग्ने भरतपुर अस्पतालले बताएको हो, तर मङ्गलबार दिउँसोसम्म पनि किट नआएको अस्पतालले जानकारी दिएको छ। यसअघि नै स्वास्थ्य मन्त्रालयसँग किट माग गरिए पनि मन्त्रालयले आवश्यक किट उपलब्ध गराउन नसकेको सूचना अधिकारी पौडेलले जानकारी दिनुभएको छ। यहाँका सरकारवालाको पहलमा चैत 23 गते प्रयोगशाला स्थापना भएको थियो। कोरोना भाइरसको नियमित परीक्षण भने 24 गतेदेखि भइरहेको छ। यहाँबाट अहिलेसम्म 573 वटा नमुनाको परीक्षण गरिएको छ, जसमध्ये 2 जनाको पोजिटिभ देखिएको हो। न्यूज एक्सप्रेसको साथमा विजय स्टिल बर्न टु रुल, नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण।